नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र साङ्केतिकरणमा हुनुहुन्छ दोभासे दीपा थापा। अमेरिकी सहयोग परियोजना एमसिसी अनुमोदन गर्दा संसदले नेपाल अमेरिकाको कुनै पनि सैन्य गठबन्धनमा सामेल नहुने घोषणा गर्ने भएको छ। सत्तारूढ 4 दलले व्याख्यात्मक घोषणासहित मिलेनियम च्यालेन्ज कम्प्याक्ट अनुमोदन गर्ने सहमति जुटाएका छन्। एमसिसीकै कारण गठबन्धन भत्किने अवस्था आएपछि माओवादी केन्द्र र एकीकृत समाजवादी लचिलो भएका हुन्। आजको समाचारमा दोस्रो तहका नेताहरूले तयार पारेको व्याख्यात्मक घोषणाको प्रस्तावमा शीर्ष नेताहरू पनि सहमत भएपछि आज बसेको गठबन्धनको बैठकमा एमसिसी अनुमोदनको सहमति जुटेको खबर सहित अन्य प्रसङ्गहरू हामीसँग छन्। तर सुरुमा प्रमुख समाचार। अमेरिकी सहायता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्बन्धी सामान्य छलफलको प्रस्ताव संसदबाट पारित, सम्झौता अनुमोदनको प्रक्रियामा। कञ्चनपुरका कृषकहरू अन्नबाली छाडेर व्यावसायिक तरकारी खेतीमा रमाउँदै सरकारी अनुदान र तालिमले कृषकहरू थप उत्साहित। प्रदेश राजधानी निर्माणसँगै दाङको देउखुरीमा निजी क्षेत्रबाट स्वास्थ्य क्षेत्रमा लगानी बढ्दै सर्वसुलभ र गुणस्तरीय उपचार सेवा प्रदान गर्ने उद्देश्य। विदेशीलाई रुस विरुद्धको युद्धमा सामेल हुन युक्रेनको राष्ट्रपतिको अपिल। रुसले तेल भण्डारमा आक्रमण गरेपछि विषालु धुवाँको जोखिम। र महिला टी20 च्याम्पियनसिप अन्तर्गत आज भएको अन्तिम खेलमा प्रदेश 1 विजय, 22 रनले ललितपुर मेयर्स 11 पराजित। समाचार अब विस्तारमा। अमेरिकी सहायता मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसिसी सम्बन्धी सामान्य छलफलको प्रस्ताव संसदबाट पारित भएको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री जनार्दन शर्माले पेश गर्नुभएको एमसिसी माथि सामान्य छलफलको प्रस्ताव बहुमतले पारित भएको हो। सैद्धान्तिक छलफलपछि सभामुख अग्निप्रसाद सापकोटाले एमसिसीको सामान्य छलफलको प्रस्ताव निर्णयार्थ पेश गर्नुभएको थियो। एमसिसी बारे सामान्य छलफल सकिएपछि सभामुख सापकोटाले आधा घण्टाका लागि बैठक स्थगित गर्नुभएको छ। एमसिसी सम्झौता पारित गर्ने गरी सभामुख सापकोटाले आधा घण्टाका लागि स्थगित गर्नुभएको। यसअघि काङ्ग्रेस बाहेक गठबन्धनमा रहेका दलहरूले एमसिसी अनुमोदन गर्ने सम्बन्धमा स्पष्ट निर्णय नलिइसकेका कारण संसदमा टेबल भए पनि एमसिसी सम्बन्धी प्रस्तावमाथि छलफल हुन सकिरहेको थिएन। रुसले सैन्य आक्रमण गरेको युक्रेनबाट नेपालीको उद्धार चलिरहेको छ। युक्रेन छाडेर छिमेकी देशमा पुगेका नेपालीहरूलाई संरक्षण र आवश्यक सहयोग पुर्याइरहेको नेपाली दूतावासहरूले बताएका छन्। जर्मनीमा रहेको नेपाली दूतावासका अनुसार 225 जना नेपाली निरन्तर सम्पर्कमा छन्। उनीहरूमध्ये 100 नेपाली पोल्यान्ड सिमानामा पुगेका छन्। युक्रेनबाट नयाँ देश पुग्ने बित्तिकै सम्पर्क टुट्ने भएकाले स्लोभाकिया, पोल्यान्ड, रोमानिया लगायतका देशमा पुगेका नेपालीहरूलाई सहयोग जुटाउन कठिन भइरहेको छ। जर्मनीमा रहेको नेपाली दूतावासले युक्रेन र वरिपरिका देशहरूमा रहेका नेपाली समुदाय तथा गैर नेपाली सङ्घ संस्थाहरू परिचालन गरेर सक्दो सहयोग गर्ने प्रयास भइरहेको समेत जनाएको छ। जर्मनीमा रहेको दूतावासले कागजात नभएका नेपालीलाई ट्राभल डकुमेन्ट बनाएर पठाउने गरेको छ। पोल्यान्ड, हङ्गेरी, रोमानिया र स्लोभाकिया लगायतका देशमा रहेका नेपाली समुदायसँग समन्वय गरी दूतावासले उद्धार कार्य जारी राखेको छ। रुसले युक्रेनमाथि आक्रमण गरेपछि ज्यान जोगाउन राजधानी किएभ छोडेका सयौं नेपाली बाटामा भोकै पर्न थालेका छन्। सवारी साधन नपाएपछि उनीहरू विभिन्न समूहमा पैदलै हिँडेर युक्रेनका छिमेकी मुलुक पोल्यान्ड, स्लोभाकिया र हङ्गेरी सीमातर्फ लागिरहेका हुन्। अन्य खेतीबाली भन्दा तरकारी खेतीबाट फाइदा हुन थालेपछि कञ्चनपुर जिल्लाका कृषकहरू व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित हुन थालेका छन्। सरकारी र गैर सरकारी क्षेत्रबाट अनुदान र सिप तालिमको व्यवस्था समेत हुन थालेपछि कृषकहरू थप उत्साहित भएका छन्। अन्य खेतीबाली भन्दा तरकारी खेतीबाट फाइदा हुन थालेपछि कञ्चनपुर जिल्लाका कृषकहरू व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित भएका छन्। सरकारी र गैर सरकारी क्षेत्रबाट अनुदान र सिप तालिमको व्यवस्था हुन थालेपछि कृषकहरू थप उत्साहित बनेका छन्। बेलौरी नगरपालिका 3 पडावका कृषकहरू टनेल निर्माण गरेर मौसमी र बेमौसमी तरकारी उत्पादनमा लागेका छन्। काँक्रा, टमाटर, काउली, रायो लगायतका हरियो सागपात र तरकारी कृषकहरूले उत्पादन गरिरहेका छन्। धान, गहुँ बाली भन्दा तरकारी खेतीबाट राम्रो आम्दानी हुने भन्दै तरकारी खेतीबाट मासिक 30,000 भन्दा बढी फाइदा हुने गरेको कृषकहरूको भनाइ रहेको छ। अहिलेसम्म चाहिँ हामीले गरेकोमा चाहिँ घाटामा त गएको छैन भन्नु पर्यो। फाइदै भएको छ। फाइदा छ उसमा चाहिँ अब तपाईँको लगानी त तरकारी र उसमा चाहिँ बराबरै लाग्ने अनि जमिन त्यसमा बढी चाहिने अनि आम्दानी चाहिँ धान र गहुँमा कम हुने। यसमा चाहिँ प्रफिट
तपाईँको आम्दानी बढी नै हुने गर्छ, तपाईँको 10 गुणा नै बढी हुन्छ। तरकारी खेतीले राम्रो आम्दानी दिन थालेपछि यसको क्षेत्र विस्तार गर्ने भन्दै आफूहरूलाई मौलबीमा सरकारले सहयोग गर्नुपर्ने कृषकहरूको माग रहेको छ। कृषकहरूलाई उत्पादन वृद्धिका लागि एनएनएसडब्ल्यू र बेलौरी नगरपालिकाले आर्थिक सहायता उपलब्ध गराएको छ। कृषि ज्ञान केन्द्र कञ्चनपुरका कार्यालय प्रमुख दिलबहादुर विष्टले जिल्लालाई तरकारीमा आत्मनिर्भर बनाउन सिप तालिम र अनुदानका कार्यक्रमहरू सञ्चालन गरिरहेको बताउनु भएको छ। हाम्रो मुख्य मेजर कार्यक्रम भनेको तपाईँको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत ब्लक उत्पादन कार्यक्रमहरू छ। सँगसँगै हाम्रो प्रदेशको मुख्यमन्त्री कृषि नमुना गाउँ भन्ने छ र विभिन्न पालिकाहरूमा हाम्रो यो तरकारीको ब्लकहरू र तरकारीको नमुना गाउँहरू पनि हामीले स्थापना गरेका छौँ। उहाँहरूले राम्रो तरकारी उत्पादन गरिराखेका छन्। अहिले विगतका वर्षहरूभन्दा अहिले चाहिँ कञ्चनपुरमा भारतबाट जुन वनवर्षाबाट जुन आयात हुन्थ्यो तरकारी, त्यसमा कमी आएको छ। सरकारी र निजी क्षेत्रबाट तरकारी उत्पादनमा वृद्धि गर्ने प्रयास भइरहेको भए पनि भारतसँग सीमा जोडिएको कञ्चनपुर जिल्लामा अझै पनि भारतबाट तरकारी आयात हुने भने रोकिएको छैन। समयमा मौलबी उपलब्ध भए तरकारी उत्पादनमा वृद्धिसँगै कञ्चनपुर जिल्ला तरकारीमा आत्मनिर्भर हुने कृषकहरूको भनाइ रहेको छ। रामसिंह ठौरना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। देशभर जम्मा 8,517 जना कोरोनाका सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले दिएको जानकारी अनुसार सक्रिय संक्रमित क्रमशः घट्दै गएका छन्। हालसम्म देशभर कोरोनाका कुल संक्रमित PCR विधिबाट भएको परीक्षणमा 9,76,865 र एन्टिजेन विधिबाट भएको परीक्षणमा 1,39,326 जना पुगेका छन्। संक्रमित मध्ये 9,56,413 जना निको भएका छन् भने 11,935 जनाको मृत्यु भएको छ। यसैबीच पछिल्लो 24 घण्टामा 111 जना संक्रमित थपिँदा 415 जना निको भएका छन्। सोही अवधिमा 1 जनाको मृत्यु भएको पनि मन्त्रालयले बताएको छ। पछिल्लो 24 घण्टामा 9,710 जनामा कोरोना परीक्षण भएको थियो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। राष्ट्रको पत्रिका हाम्रो गौरव, एउटा सिङ्गो इतिहास अनि युग प्रतिनिधि गोरखापत्र। अब कोहलपुरबाट पश्चिम क्षेत्रको आफ्नै संस्करण हरेक बिहान तपाईँको आँगनमा। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि गोरखापत्र संस्थानका प्रकाशनहरूमा वार्षिक ग्राहक विशेष छुट योजना। गोरखापत्र दैनिक रु 3,000 मा रु 1,500 नगद छुट, साथमा मधुपर्क, युवा मञ्च र मुना मध्ये एक उपहार। नगद छुट नलिएमा द राइजिङ नेपाल र कुनै एक मासिक प्रकाशन 1 प्रति उपहार। द राइजिङ नेपाल ग्राहक बनेमा रु 1,500 मा रु 500 नगद छुट, साथमा 1 प्रति मासिक प्रकाशन। नगद छुट नलिएमा सम्पूर्ण मासिक प्रकाशनहरू उपहार। गोरखापत्र संस्थान, पश्चिम क्षेत्र, कोहलपुर संस्करण प्रकाशन गृह, कोहलपुर, बाँके। कोहलपुर फोन नम्बर 081 531 622, 98 140 251 674, 98 60 059 947। बुटवल 071 543 376, 98 49 645 306, 98 66 580 325। सुर्खेत 98 49 034 231, 083 590 060 र धनगढी 091 412 043, 98 58 421 801। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पूर्व पश्चिम राजमार्गलाई आधार मानेर दाङमा निजी क्षेत्रबाट स्वास्थ्य क्षेत्रमा लगानी गर्ने क्रम बढेको छ। पछिल्लो चरणमा लमहीमा 15 शैय्याको अस्पताल स्थापना गरिएको छ। सर्वसुलभ र गुणस्तरीय सेवा प्रदान गर्ने उद्देश्य राखिएको छ। सामान्य उपचारको लागि मेडिकलमा धाउनुपर्ने बाध्यता थियो, तर अब भने अस्पतालहरू सञ्चालनमा आउन थालेपछि बिरामीको पहुँच अस्पतालले प्रदान गर्ने सेवा सुविधामा पुग्न थालेको छ, जस अन्तर्गत निजी क्षेत्रबाट अस्पताल स्थापना हुन थालेका हुन्। दाङको लमैमा 15 बेडको सरुमा अस्पताल स्थापना गरिएको छ।
यो अस्पतालले बिरामीको औषधि उपचार तथा परामर्श सेवामा विशेष ध्यान दिइने अस्पतालका डाक्टर सत्यप्रसाद वैद्यले बताउनुभयो। यहाँबाट सकेसम्म हामीले यहाँ सक्दो उपचार गर्ने र यहाँ उपचार यदि गर्न सकिएन भने सम्बन्धित ठाउँसम्म बिरामीलाई चाहिँ पुग्ने गरी हामीले एउटा वातावरण बनाउने या अवस्था बनाएर पठाउनु खोज्छौँ। पूर्व पश्चिम राजमार्गसँगै लुम्बिनी प्रदेशको राजधानी तोकिएपछि लमी क्षेत्रमा स्वास्थ्यमा लगानी बढ्दै गएको हो। बिरामीलाई उपचारको लागि जिल्ला बाहिर जानुपर्ने बाध्यताको अन्त्य गर्नुपर्ने र आफ्नै ठाउँमा उपचार सेवा प्रदान गरिनु आफैमा सुखद भएको लमी नगरपालिकाका प्रमुख कुलबहादुर केसीले बताउनुभयो। वास्तवमा यो राष्ट्र निर्माण गर्ने कुरा भने राज्यले मात्रै होइन, प्राइभेट सेक्टर, पब्लिक र सरकार मिल्यो भने मात्रै राष्ट्रको निर्माण गर्न सकिन्छ भन्ने खालको सन्देश स्वास्थ्य शिक्षा जस्ता कामहरूले प्रमाणित भएका छन्। त्यसकारणले आज स्वास्थ्य क्षेत्रमा जुन योगदानहरू प्राइभेट सेक्टरले गरिरहेछन् यसले अन्तर्राष्ट्रिय जगतमा अन्तर्राष्ट्रिय स्तरको स्वास्थ्य सेवा प्रदान गर्न सक्ने त्यो क्षमता हामीले आर्जन गरेका छौँ। सरुमा अस्पतालबाट बिरामी जाँच, बिरामी भर्ना, माइनर सर्जरी, प्रसुति लगायतका सबै खाले सेवा प्रदान गरिनेछ। बिरामीको उच्च मनोबल बढाउने गरी उपचार सेवा प्रदान गर्नुपर्ने आवश्यकता रहेको देउखुरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष खगेश्वर खनालले बताउनुभयो। जनसरकारसित जोडेको विषय हो, स्वास्थ्यसित जोडेको विषय हुनाले अब एकदमै संवेदनशील धेरै जाने बुझेकाले मात्रै अस्पताल गर्न सक्छ। त्यसमा उहाँहरूको एकदमै सत्य डाक्टर साहबको एकदमै भूमिका राम्रो छ। हामीले सुनेअनुसार, मैले भोगेअनुसार, मैले देखेअनुसार उहाँ एकदम सक्षम, एकदमै आफ्नो जति चाहिने भित्र छ त्यो सबै बाहिर ल्याएर देखाइदिने निडर मान्छे हो। त्यसो भएर उहाँ जस्तो एउटा डाक्टर साहब हाम्रो लमीमा आवश्यक छ। राजमार्गमा दिनौँ दुर्घटना हुने, चोटपटक लागेका घाइतेहरूलाई तत्काल उपचार गर्नुपर्ने जिम्मेवारी छँदैछ। त्यसमा पनि गरिब विपन्न परिवारका बिरामीलाई उपचारमा सहुलियत प्रदान गरेर अस्पतालले सामाजिक उत्तरदायित्व पुरा गर्नुपर्ने आजको आवश्यकता हो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश। नेपालको आदिवासी जनजाति मगर समुदायले आज 40औं मगर राष्ट्रिय एकता दिवस मनाएका छन्। दिवसका अवसरमा बाँकेको बैजनाथमा आयोजित कार्यक्रममा लुम्बिनी प्रदेशका सभामुख पूर्णबहादुर घरतीले राजनीतिक परिवर्तनले सबै जातिको पहिचान र अस्तित्वलाई स्थापित गरेको बताउनु भएको छ। सभामुख घरतीले नेपालको संविधानले समावेशी प्रतिनिधित्वको सुनिश्चितता गरेकाले आदिवासी जनजातिहरू राज्यको मूल प्रवाहीकरणमा आउन थालेको बताउनुभयो। जनजातिको पहिचानलाई राज्यको सम्पत्तिका रूपमा लिनुपर्ने तर परम्परागत संस्कृतिलाई आत्मसात गर्दा उत्पन्न हुन सक्ने सामाजिक विकृतितर्फ सचेत रहन उहाँले आग्रह गर्नुभएको छ। हामीले पहिचानहरूलाई जोगाउने नाममा हामीले पुराना गलत संस्कृतिहरूलाई हामीले निरन्तरता दिन खोज्यौँ भने पहिचानको नाममा त्यो फेरि विकृति हुने गर्छ। हाम्रा परापूर्व कालदेखि चल्दै आएको हाम्रा संस्कारहरू, मृत्यु संस्कारहरू, मान्छे जन्मिँदा मर्दा र हर्ष बढाइ गर्ने बेलामा गरिएका हाम्रो जुन संस्कारहरू छ, हामीले जान रक्सीको चाहिँ के अरे सगुन दिने र त्यसैमा रमाउने अनि रातभरि दिनभरि झोलमा चाहिँ डुब्ने खालको जुन परम्परा छ, प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई हाम्रो संस्कारको रूपमा, हाम्रो पहिचानको रूपमा फेरि पनि निरन्तरता दिनै खोज्यौँ भनेपछि मलाई लाग्छ त्यो पहिचान होइन, त्यो हाम्रो परम्परालाई अहिले सबै जात जातिले एकअर्काको रीतिरिवाजलाई स्वीकार गरेको भन्दै घरतीले संविधानले परिकल्पना गरेको पूर्ण समावेशी सामाजिक संरचनाका लागि अझै धेरै काम गर्नुपर्ने बताउनु भएको छ। शैक्षिक सुधार गर्दै सचेतना अभिवृद्धि गर्ने, मगर समुदायको सामाजिक सांस्कृतिक जागरण पैदा गर्ने, उद्यमशील बनाउँदै आर्थिक समृद्धि गर्ने, राजनैतिक सशक्तिकरण गर्ने, मगर सङ्घले अवलम्बन गरेको 4 खम्बे नीति कार्यान्वयनको अवस्थाको समीक्षा गर्न पनि उहाँले सुझाव दिनुभएको छ। नेपाल मगर सङ्घ बैजनाथ गाउँपालिका समितिले कार्यक्रमको आयोजना गरेको थियो। आज 40औं मगर राष्ट्रिय एकता दिवस मनाइएको छ। मगरहरूको संस्कृति संरक्षणका लागि के गर्नु पर्ला त भनेर आज हामीले बाँकेका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। मातृभाषाको रूपमा मगर भाषा पढाउने भनेर गाउँपालिका स्तरमा चाहिँ बजेटहरू कति ठाउँमा छुट्याएको छ र हरेक ठाउँमा मगर बस्ती भएको ठाउँमा मगर संस्कार, मगर संस्कृति र यो मगर कल्चर सम्बन्धी चाहिँ अथवा मगर लिपि सम्बन्धी पढाइ भयो भने चाहिँ मगरहरूले पक्कै पनि यो आज एक दिन मगर दिवसको लागि मात्रै नभएर पनि अब हरेक दिन चाहिँ हाम्रो मगरको कल्चर यो हो, मगरको संस्कार यो हो भन्ने उहाँहरूले पक्कै पनि बुझ्नुहुन्थ्यो। तर हाम्रो स्थानीय तहमा हाम्रा अगुवाई गर्ने मगरहरूले
चाहिँ अलिकति नेतृत्व गरिदिराख्दाखेरि ती कुरा नराखिदिनु भएको कारणले पनि यो अवस्था आएको जस्तो लागिन्छ। सबैले गाउँघरमा सबै मगर किसिमको झल्किने एउटा कार्यक्रमहरू गर्नु पर्यो। स्कुलमा कल कारखानामा अनि कुनै पार्टी पोवाहरूमा मगर झल्किने एउटा कार्यक्रमहरू अनि पढाइ लेखाइहरू अनि मगर झल्किने कुनै पोसाकहरूको विज्ञापन गर्नु पर्यो। यसरी अगाडि बढाउनु पर्यो। हाम्रो भाषा संस्कृति र हाम्रो पोसाकहरूलाई चाहिँ कुन ठाउँमा युज गर्ने, कस्तो ठाउँमा यसलाई चाहिँ आफ्नो संरक्षण कसरी गर्ने भन्ने नै थाहा छैन। उहाँहरूलाई चाहिँ यसको विषयमा चाहिँ एउटा विषयगत रूपमा नै एउटा विषय बनाएर उहाँहरूलाई चाहिँ शिक्षा दिने व्यवस्था चाहिँ गरिदिनु पर्यो सरकारले। अब जनजातिको लागि चाहिँ जुन आर्मी पुलिस फोर्स लाइनको लागि मात्र नभएर कि जति पनि सरकारी क्षेत्रहरू छ त्यसको लागि पनि अवसरहरू प्राप्त पाएको भए राम्रो हुने थियो र संविधानमा जति पनि कुराहरू लेखिएको छ उल्लङ्घन लेखिएको छ त्यो चाहिँ पालना गरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो होला जस्तो लाग्छ है मलाई चाहिँ। मगरले मान्नुपर्ने धर्म के हो, संस्कार के हो, संस्कृति के हो भन्नेमा जोड त यता वर्ष दिनमा एकचोटि गरिने यो 15 फागुन मगर दिवसको अवसरमा अथवा आदिवासी जनजातिको साउन 24 गतेको दिनमा यो गर्ने भनिरहेका हुन्छन्। तैपनि गाउँघरमा गएर आफ्नो व्यवहारमा मैले गरेको देखाएको पाएन। किनभने हामीले यसको लागि पाठ्य पुस्तक पढ्ने बेलामा हामीले स्कुलदेखि घरदेखि लिएर स्कुलसम्म कुनै न कुनै एउटा आफ्नो भाषाबाट पढाइ सञ्चालन गरिएको हुनुपर्छ। गुल्मीको मदाने गाउँपालिका सुर्सेनीमा भूकम्प र पहिरोबाट विस्थापित भएका घर परिवारका लागि एकीकृत नमुना बस्ती निर्माण गरिएको छ। तर घर निर्माणको काम सकेर विस्थापित परिवारलाई हस्तान्तरण गरे पनि असुविधाको कारण देखाउँदै केही परिवार भने एकीकृत बस्तीमा सर्न मानिरहेका छैनन्। 2072 साल वैशाख 12 गते आएको विनाशकारी भूकम्प र पहिरोले गुल्मी जिल्लाको मदाने गाउँपालिका वडा नम्बर 3 सिर्सेनीमा विभिन्न ठाउँका घर छेद विच्छेद बनायो। भूकम्प गएको वर्षौंपछि 46 घर परिवारलाई विभिन्न स्थानमा एकीकृत बस्ती निर्माण गरिएको छ। गाउँपालिकाको वडा नम्बर 3 सिर्सेनी खन्यु खर्कामा 19 घर, काफलपाटाका 11 गरी कुल 30 घर निर्माण गरिएको छ। यी बस्तीमा घर निर्माणको लागि 76 रोपनी जग्गा खरिद गरिएको छ। भौतिक संरचनासँगै घर निर्माणको काम सकिए पनि विद्युतको समस्या देखाउँदै बस्तीमा पीडित गएर बस्न मान्दैनन्। हजुर, हामी आएको असारदेखि हो यहाँ आएको हामी हैन। हामीलाई एकदम यहाँ दुःख तौलित अनि बत्ती छैन, बिजुली छैन। हेर्नुहोस् अब सब हामीलाई एस्टिमेट अब हुन पर्ने हो, भएको छैन। यो हामीलाई नभई नहुने हो। आएको मान्छेले एकदम दुःख भइरहेको छ। हामीलाई बिजुली बोल्यो छैन। एकीकृत बस्ती निर्माणको लागि पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ गुल्मीबाट प्रति घर जग्गा खरिदमा 2 लाख, प्रति घर निर्माणमा 3 लाख विनियोजन भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार इकाइ गुल्मीले जनाएको छ। 2 घर परिवारले पुरानै जोखिमयुक्त ठाउँमा नै पहिलो किस्ता बापतको रकम लिई निर्माण गरेका घर अलपत्र अवस्थामा छन्। निर्माण गरिएका एकीकृत बस्तीमा अनुगमन गरी बस्तीमा देखिएको समस्यालाई समाधान गर्ने मदाने गाउँपालिकाले जनाएको छ। त्यहाँको हामीले फेरि एकपटक अनुगमन गर्नेछौँ र अनुगमन गरिसकेपछि त्यसको जुन स्वामित्वकरण गर्नुपर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई हामीले हस्तान्तरणको प्रक्रिया लान्छौँ र हस्तान्तरण गर्दाखेरि त्यहाँ खानेपानीको पनि करिब करिब कुरा उठेको छ। ट्याङ्की बनिसकेको छ। खानेपानीको प्रबन्ध पनि भएको छ, नभएको होइन। तर त्यसलाई जुन हिसाबले व्यवस्थित हिसाबले आउनुपर्ने हो त्यो आएन भन्नुभएको छ, त्यो पनि सुचारू गर्छौँ। त्यो मदाने गाउँपालिकाले वडा नम्बर 3 बाटाका चौरमा 43 रोपनी जग्गामा 17 घर निर्माण गरेको छ। जग्गा खरिद र घर निर्माण तथा रङ रोगनको लागि गाउँपालिकाले 1 करोड 30 लाख रुपैयाँ खर्चिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। केही नयाँ, केही फरक।
राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार, डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन बहुद्देश्य आयोजनाले हालसम्म 53% प्रगति हासिल गरेको छ। कोरोना भाइरस महामारीमा समेत काम नरोकिएको आयोजनाले तोकिएको समयमा काम सम्पन्न गर्न सिभिल निर्माण कार्यलाई तीव्रता दिएको छ। हाल बाँध र विद्युत गृह निर्माण, हाइड्रोमेकानिकल र इलेक्ट्रोमेकानिकल सम्बन्धी डिजाइनका कामहरू भइरहेको आयोजनाले जनाएको छ। आयोजनाका सूचना अधिकारी एवं सिनियर डिभिजनल इन्जिनियर लेखनाथ सुवेदीले बाँध र विद्युत गृहका लागि आवश्यक पर्ने हाइड्रोमेकानिकल र इलेक्ट्रोमेकानिकल तर्फका खरिद सम्झौता सम्पन्न भई डिजाइनको काम थालिएको बताउनु भएको छ। समग्रमा आयोजनाको प्रगति 53% भएको र दोस्रो चरणको सिभिल निर्माणका लागि काम पनि झन्डै 40% सम्पन्न भएको उहाँले बताउनु भयो। उहाँका अनुसार सिभिल निर्माण अन्तर्गत बबई हात्ती खोलामा विद्युत गृह निर्माणको जग खन्ने काम भइरहेको छ। सङ्घीय सरकारले आफ्नो स्वामित्वमा रहने गरी फेरि बबई डाइभर्सन जलविद्युत कम्पनी स्थापना गरिसकेको छ। यस आयोजनाले लुम्बिनी प्रदेशका बाँकी र बर्दिया जिल्लाको 51,000 हेक्टरमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य लिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनमा आक्रमणलाई आज पनि निरन्तरता दिएको छ। रुसले तेल भण्डारमा आक्रमण गरेपछि युक्रेनको राजधानी कियेभमा विषालु धुवाँको जोखिम बढेको छ। त्यहाँका नागरिकलाई झ्याल नखोल्न सरकारले आग्रह गरेको छ। कियेभका धेरै जसोले भूमिगत आश्रय लिएर बसिरहेका छन्। घर बाहिर रहेकाहरूलाई पनि विषाक्त धुवाँबाट जोगिन अधिकारीहरूले आग्रह गरेका छन्। युक्रेनले सार्वजनिक गरेको अनुमानित तथ्याङ्क अनुसार अहिलेसम्म 4,300 रुसी सेनाको ज्यान गएको दावी गरिएको छ। त्यस्तै युक्रेन सरकारले रुससँगको युद्धमा अहिलेसम्म 210 जनाभन्दा धेरै युक्रेनी नागरिकको मृत्यु भएको र 1100 भन्दा धेरै घाइते भएको जनाइएको छ। संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार उच्चायुक्तको कार्यालयले मानवीय क्षतिसँगै भवन तथा महत्त्वपूर्ण संरचनामा भएको आक्रमणले सयौं नागरिक पानी तथा विद्युत सेवाबाट समेत वञ्चित भएको उल्लेख गरिएको छ। रुसको आक्रमणका कारण 50 लाख भन्दा बढी शरणार्थी बन्ने आशंका गरिएको छ। युक्रेनका राष्ट्रपति भोलोदोमिर जेलेन्स्कीले विदेशीहरूलाई रुस विरुद्धको युद्धमा सामेल हुन पनि अपिल गर्नुभएको छ। जेलेन्स्कीले सामाजिक सञ्जालमा एक पोस्ट गर्दै विदेशीलाई युक्रेन आएर रुस विरुद्ध जारी युद्धमा सामेल हुन अपिल गर्नुभएको हो। अब आर्थिक समाचार। हप्ताको पहिलो दिन शेयर बजार आज घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 7.73 अङ्कले घटेर 2653.70 बिन्दुमा पुगेको छ। आज जलविद्युत र अन्य समूहको बाहेक अरू सबै समूहको शेयर घटेको छ। जलविद्युत समूहको शेयर 34 अङ्कले बढेको छ। आज 224 कम्पनीका 70,40,000 किता शेयर 3,27 करोड 30 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै युनिभर्सल पावर कम्पनीको 20 करोड 44 लाख रुपियाँको शेयर किनबेच भएको छ। आज हिमालयन जनरल इन्सुरेन्स कम्पनीको शेयर 4.5% र तेह्रथुम पावर कम्पनीको शेयर 4%ले घटेको छ। नेसनल हाइड्रो पावर कम्पनीको शेयर भने 4.5%ले बढेको छ। अब खेलकुद सम्बन्धी समाचार। ललितपुर मेयर महिला T20 च्याम्पियन
सिप अन्तर्गत आज भएको आफ्नो अन्तिम खेलमा प्रदेश 1ले ललितपुर मेयर्स 11लाई पराजित गर्दै जित हासिल गरेको छ। कीर्तिपुर स्थित त्रिवे क्रिकेट मैदानमा भएको खेलमा प्रदेश नम्बर 1ले ललितपुर मेयर्स 11लाई 22 रनले पराजित गर्दै विजय प्राप्त गरेको हो। प्रदेश 1 यसअघि नै फाइनल यात्राबाट बाहिरिसकेको थियो। खेलमा 120 रनको लक्ष्य पछ्याएको ललितपुर मेयर्स 19.5 ओभरमा सबै विकेट गुमाउँदै मात्र 97 रनमा समेटियो। ललितपुरका लागि सुमन खतिवडाले सर्वाधिक 44 रनको योगदान दिइन् भने अञ्जली विश्वकर्माले 21 रन जोडिन्। प्रदेश नम्बर 1 का लागि अलिसा खडियाले सर्वाधिक 3 विकेट हातमा लिइन् भने सबनम राईले 2 विकेट हात पारिन्। प्रतियोगितामा प्रदेश नम्बर 1ले 4 खेलमा 2 जित हासिल गरेको छ। यता ललितपुर मेयर्सले भने 4वटै खेलमा पराजय भोगेको छ। उक्त प्रतियोगितामा सशस्त्र प्रहरी बल एफएफ र सुदूरपश्चिम प्रदेश फाइनलमा प्रवेश गरिसकेका छन्। फाइनल खेल सोमबार हुनेछ। अब मौसम। आज देशको सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा सामान्य बदली तथा लुम्बिनी प्रदेशका पहाडी भूभागहरूमा सामान्य बदली रहे बाँकी भूभागहरूमा आंशिक बदली रहनेछ। यस्तै आज राति देशको पहाडी भूभागमा सामान्य बदली तथा अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ भने उच्च पहाडी हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको समेत सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। अमेरिकी स्वायत्त मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसी सम्बन्धी सामान्य छलफलको प्रस्ताव संसदबाट पारित, सम्झौता अनुमोदनकै प्रक्रियामा। कञ्चनपुरका कृषकहरू अन्नबाली छोडेर व्यावसायिक तरकारी खेतीमा रमाउँदै सरकारी अनुदान र तालिमले कृषकहरू थप उत्साहित। प्रदेश राजधानी निर्माणसँगै दाङको देउखुरीमा निजी क्षेत्रबाट स्वास्थ्य क्षेत्रमा लगानी बढ्दै सर्वसुलभ र गुणस्तरीय उपचार सेवा प्रदान गर्ने उद्देश्य। विदेशीलाई रुस विरुद्धको युद्धमा सामेल हुन युक्रेनको राष्ट्रपतिको अपिल। रुसले तेल भण्डारणमा आक्रमण गरेपछि विषालु धुवाँको जोखिम। र महिला T20 च्याम्पियनसिप अन्तर्गत आज भएको अन्तिम खेलमा प्रदेश 1 विजय 22 रनले ललितपुर मेयर्स 11 पराजित। अवस्था अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।